भाइबहिनीहरू, आजको कक्षामा तपाईँहरू सबैजनालाई स्वागत छ। भाइबहिनीहरू, के छ तपाईँहरूको हालखबर? ठिक छ? अहँ, मेरो पनि ठिक छ। ल, आज चाहिँ हेर्नुहोस् त, हामी कक्षा एकको गणित विषयको पाठ बिसमा रहेको सिक्का र नोटहरू भन्ने विषयमा छलफल गर्नेछौँ। आजको छलफलको लागि तपाईँहरू तयार हुनुहुन्छ? स्याबास। ल, त्यसो भए आजको कक्षा सुरु गर्नुभन्दा अगाडि तपाईँ र म सानो कुराकानी गरौँ है त, हुन्छ? अहँ, ल। भाइ बहिनीहरू, तपाईँहरू कहिलेकाहीँ आफूभन्दा ठुला मान्छेसँग, घरका ठुला सदस्यहरू जस्तै मम्मी बाबा दादा दिदी हजुरबुवा हजुरआमा को हुनुहुन्छ, उहाँहरूसँग कहिलेकाहीँ पसल जाने गर्नुभएको छ? छ है? अहँ, अनि पसल गएर के किन्नुहुन्छ नि? बाबा मम्मीले अरू सामान हो, अनि आफूलाई चाहिँ के भन्नुहुन्छ? चक्लेट है? हो, ल। चक्लेट किनेपछि अरू चाहिने सामानहरू किनेपछि साउजीलाई के दिनुपर्ने रहेछ भनेर देख्नुभएको छ? के दिने गर्नुभएको छ? पैसा है? पैसा दिने गर्नुभएको छ। अनि चक्लेट किनेपछि पनि नि के दिनुपर्छ साउजीलाई? पैसा हो? हो, देख्नुभएको छ है। एउटा मात्रै चक्लेट किन्दाखेरि साउजीलाई कस्तो पैसा दिनुहुन्छ? नोट कि सिक्का? सिक्का है? हो, अनि अलि धेरै सामान किनेपछि चाहिँ मम्मीले के दिनुहुन्छ? नोट दिनुहुन्छ हो? हो हो, आज चाहिँ हामी तिनै सिक्का र नोटको बारेमा छलफल गर्नेछौँ। ल, हेर्नुहोस् त, मेरो हातमा के छ? यो के हो? सिक्का है? अहँ, यो सिक्का कति रुपियाँको होला? हेर्नुहोस् त, अनुमान गर्नुहोस् त। यो सानो सिक्का 1 रुपियाँ। मसँग त अर्को पनि सिक्का छ, हेर्नुहोस् त। यो चाहिँ कति रुपियाँ होला त? यो हो, अनि यो चाहिँ यो 1 रुपियाँ, यो चाहिँ 2 रुपियाँ। हो हो, हामी धेरै जस्तो चलाउने सिक्काहरू चाहिँ कुन हो त? यो 2 रुपियाँ र 1 रुपियाँको सिक्काहरू चाहिँ चलाउने गरेका छौँ है। हो, योभन्दा 2 रुपियाँ र 1 रुपियाँको सिक्का चल्नुभन्दा अहिले हामीले चलाउँछौँ, त्योभन्दा अगाडि अरू सिक्काहरू पनि थिए। ल, यता हेर्नुहोस् है त, कति कतिको सिक्काहरू रहेछ भनेर हामी एकपटक हेरौँ। ल, हेर्नुहोस् त, यहाँ सिक्काहरू छ, अनि यहाँ हेर्नुहोस् त, यहाँ कति लेखेको छ यसमा पढ्नुहोस् त? कति? 5, 5 लेखेको छ। अनि यहाँ तल हेर्नुहोस् त, के लेखेको छ यहाँ अक्षरमा चाहिँ? यहाँ त 5 लेखेको छ अङ्कमा, यहाँ चाहिँ के लेखेको रहेछ? पैसा, 5 पैसा लेखेको रहेछ। हो हो, हेर्नुहोस् त, पहिला चाहिँ 5 पैसाको पनि सिक्का हुने रहेछ है। हेर्नुहोस् त, यहाँ 5 पैसा लेखेको छ, त्यही भएर यो चाहिँ 5 पैसाको सिक्का। अहिले त देख्नुभएको छ? छैन है, पहिला 5 पैसाको पनि सिक्का रहेछ। यसै गरी यहाँ हेर्नुहोस् त, यहाँ माथि के लेखेको रहेछ पढ्न सक्नुहुन्छ? श्री भवानी लेखेको छ। अनि यहाँ के को चित्र देख्नुभयो हेर्नुहोस् त? अहँ, गाईको। अनि यहाँ तल चाहिँ कति लेखेको छ हेर्नुहोस् त, पढ्नुहोस् त, कति लेखेको रहेछ? 1, 0, 10। अनि यता अक्षरमा हेर्नुहोस् त, द स, अनि यता के लेखेको रहेछ? पैसा हो। ल, यो सिक्का कति पैसाको रहेछ हेर्नुहोस् त? कति पैसा? 10 पैसा। यहाँ लेखेको छ नि है, 1, 0, 10, यो चाहिँ अङ्कमा, अनि यता चाहिँ 10 पैसा चाहिँ अक्षरमा। ल, यो चाहिँ 10 पैसाको सिक्का रहेछ है। अहँ, अनि यता हेर्नुहोस् त, यहाँ कति लेखेको छ? यहाँ माथि के लेखेको रहेछ भनेर
पढ्न सक्नुहुन्छ त के लेखेको रहेछ यहाँ श्री भवानी लेखेको रहेछ है अब यहाँ हेर्नुहोस् त कति लेखेको छ यहाँ कति सङ्ख्या लेखेको छ पढ्नुहोस् त दुई दस पाँच कति हो पच्चिस गुड यहाँ दुई दस पाँच पच्चिस लेखेको छ अब अक्षरमा हेर्नुहोस् त कति लेखेको रहेछ पच्चिस हाँ पैसा लेखेको रहेछ है यहाँ पच्चिस दुई दस पाँच अङ्कमा लेखेको छ तल चाहिँ पच्चिस पैसा लेखेको छ यो सिक्का कतिको हो त स्याबास पच्चिस पैसाको है यहाँ तल हेर्नुहोस् त पच्चिस पैसा यहाँ पनि लेखिएको छ त्यसै गरी यता हेर्नुहोस् त यहाँ हेर्नुहोस् कति लेखेको छ यहाँ चाहिँ पाँच शून्य हो पाँच शून्य कति पचास यो अङ्कमा लेखेको भयो अनि यहाँ चाहिँ के छ नि यस्तो हेर्नुहोस् त स्वयम्भूको मन्दिरको चित्र राखिएको छ है यहाँ पाँच शून्य पचास अनि यहाँ के लेखिएको छ अक्षरमा पैसा लेखिएको छ हो यो पचास पैसाको सिक्का हो नि त कति पैसाको रे पचास पैसाको सिक्का त्यही भएर यहाँ पचास पैसा लेखिएको छ हो यसरी हामी यहाँ लेखिएको यो सङ्ख्याहरू पढेर कतिको सिक्का रहेछ भनेर चिन्न सक्छौँ त अब सक्नुहुन्छ है यो चाहिँ कस्तो कलरको छ हेर्नुहोस् त पच्चिस पैसाको सिक्का चाहिँ व्हाइट अनि यो कति पैसाको सिक्का हो रे दस पैसा कस्तो कलरको छ हेर्नुहोस् त येल्लो है गोल्डन ल त्यसै गरी यहाँ हेर्नुहोस् त यहाँ पनि त सिक्काहरू रहेछन् नि यो अघि म्यामले पनि देखाएको थिएँ है हेर्नुहोस् त यो सिक्का यस्तै छ यहाँ पनि है हेर्नुहोस् त छ छ अनि यहाँ कति लेखेको छ हेर्नुहोस् त एक हो अनि यहाँ रुपियाँ लेखिएको छ र यो माथि चाहिँ के को चित्र छ हेर्नुहोस् त यहाँ नेपालको है नेपालको नक्साभित्र नेपाल लेखिएको छ र तल चाहिँ कति लेखिएको छ हेर्नुहोस् त एक रुपियाँ स्याबास यो सिक्का कति रुपियाँको हो त अहँ एक रुपियाँको हो एक रुपियाँको सिक्काले हामी के किन्न सक्छौँ के किन्न सक्छौँ चक्लेट किन्न सक्छौँ है गुड ल अब यता हेर्नुहोस् त यहाँ चाहिँ के देख्नुभयो माथि हेर्नुहोस् त नेपालीमा के लेखिएको छ पढ्नुहोस् त नेपाल लेखिएको छ यहाँ त अङ्ग्रेजीमा पनि लेखेको रहेछ है हेर्नुहोस् त ल पढ्नुहोस् त एन ई पी ए एल के हो नेपाल अनि यहाँ हेर्नुहोस् त किसान दाजुले खेतमा जोतिरहनु भएको छ हो मेहनती हो हेर्नुहोस् त अनि यहाँ तल त केही लेखेको छ नि यो कति लेखेको छ हेर्नुहोस् त कति दुई र यहाँ अक्षरमा चाहिँ रु पै यहाँ यो सिक्का कति रुपियाँको रहेछ अहँ दुई रुपियाँको सिक्का है हेर्नुहोस् त उस्तै छ दुई रुपियाँको सिक्का हामी धेरै जति चलाउँछौँ चाहिँ एक रुपियाँ र दुई रुपियाँको सिक्का चाहिँ हामी चलन चल्तीमा ल्याइरहेको हुन्छौँ हो दुई रुपियाँको सिक्काले चाहिँ के किन्न सक्नुहुन्छ त भाइ बहिनीहरू चक्लेट अनि इरेजर हो स्याबास यो कस्तो कलरको छ हेर्नुहोस् त कस्तो कलरको छ यो पहेँलो पहेँलो कलर भन्छ म गोल्डन कलर ल यसै गरी अब यता हेर्नुहोस् त यहाँ माथि के लेखिएको होला पढ्न सक्नुहुन्छ यहाँ चाहिँ के लेखेको रहेछ रे श्री भवानी अनि यहाँ यस्तो एउटा चिन्ह राखिएको छ यसको तल हेर्नुहोस् त के लेखेको छ भी आई एस आई टी भिजिट एन ई पी ए एल नेपाल 9898 लेखिएको छ यसको तल यहाँ कति लेखेको छ हेर्नुहोस् त
कति हो यो पाँच पाँच है अनि यहाँ के लेखेको छ भन्नुहोस् त नेपालीमा नेपाल गुड यहाँ पाँच अनि यहाँ रुपैयाँ लेखेको छ हेर्नुहोस् त पाँच रुपियाँको पनि सिक्का हुँदो रहेछ नि है देख्नुभएको छ छैन हो अह यस्तो सिक्काहरू चाहिँ हामी कहिलेकाहीँ मात्रै देख्न सक्छौँ है यो सिक्का चाहिँ कति रुपियाँको रहेछ अरे पाँच रुपियाँको स्याबास अब यसै गरी यता हेर्नुहोस् त यहाँ पनि एक यहाँको जस्तै लेखेको छ माथि के लेखेको रहेछ भन्नुहोस् त अह श्री भवानी अनि यहाँको र यहाँको उस्तै चित्र छ है भिजिट नेपाल 98 अनि यहाँ हेर्नुहोस् त कति लेखिएको छ कति लेखिएको छ यहाँ एक शून्य दस र यहाँ हेर्नुहोस् त यो रुपैयाँ कति लेखिएको छ एक शून्य दस रुपैयाँ यो सिक्का कति रुपियाँको रहेछ दस रुपियाँको है दस रुपियाँको पनि सिक्का हुँदो रहेछ तर हामी धेरै जति चाहिँ कति कति रुपियाँको चलाउँछौँ रे सिक्का एक र दुई रुपियाँको सिक्काहरू चाहिँ हामी धेरै चलाउँछौँ हो ल त्यसो भए यता हेर्नुहोस् त यहाँ त जोडा मिलाउनुहोस् भनेको रहेछ है अब भाइ बहिनीहरूले सिक्का चिन्नुहुन्छ ला चिन्छौँ कि चिन्दैनौँ भनेर यहाँनिर हेरौँ है त यहाँ हेर्नुहोस् त यहाँ कति भनेको छ एक शून्य दस पैसा यहाँ रु पाँच रु भनेको रुपियाँ पाँच अनि हेर्नुहोस् त यहाँ दुई दस पाँच पच्चिस पैसा अनि यहाँ चाहिँ रु एक शून्य दस यसै गरी रुपियाँ दस दस रुपियाँ भनेको त्यो चाहिँ छोटो रूपमा रु दस भनेको दस रुपियाँ है अब हेर्नुहोस् त यहाँ कति हो यो चाहिँ रु दुई दुई रुपियाँ अनि रु एक भनेको एक रुपियाँको यहाँ सिक्काहरूसँग जोडा मिलाउनु पर्यो ल हेर्नुहोस् है यहाँ कति छ दस पैसा यहाँ हेर्नुहोस् त दस पैसाको सिक्का कता होला ल खोज्नुहोस् त यता यहाँ दस पैसाको सिक्का कहाँनिर छ पत्ता लगाउनुहोस् है त अह पत्ता लगाउनु भयो ला हो कि होइन भनेर जोडा मिलाइहेरौँ है त ल यहाँ रहेछ है दस पैसा हो तपाईँहरूले अनुमान गर्नु यहाँ देख्नुभएको र यो मिल्यो स्याबास अब यहाँ रु पाँच पाँच रुपियाँ कहाँ छ होला ल खोज्नुहोस् खोज्नुहोस् यता पाँच रुपियाँको सिक्का कता छ खोज्नुहोस् त कता छ यो हो होइन अनि यहाँ कति लेखेको छ पढ्नुहोस् त पाँच यो हो पाँच रुपैयाँ स्याबास ल त्यसो भए यसलाई पनि जोडा मिलाउँ मिल्यो स्याबास अब कसको पालो यहाँ हेर्नुहोस् त दुई दस र पाँच पच्चिस पैसा पच्चिस पैसाको सिक्का खोज्नु पर्यो ल खोज्नुहोस् त यो हो यो हो स्याबास यहाँ रहेछ है पच्चिस पैसा ल यसलाई पनि मिलाउँ है त ल त्यसपछि पालो रु दस दस रुपियाँ अब दस रुपियाँको सिक्का कता होला ल खोज्नुहोस् है त दस रुपियाँको सिक्का पनि अघि हामीले हेरेका थियौँ है ल खोज्नुहोस् त दस रुपियाँ लेखेको सिक्का कतातिर होला कतातिर भेट्नुभयो ल त्यसो भए जोडा मिलाऊँ है त हेर्नुहोस् त यहाँ रहेछ दस रुपियाँ एक शून्य दस रुपियाँ यसै गरी यहाँ कति छ रु दुई अब दुई रुपियाँको सिक्का चाहिँ यहाँ कहाँ छ त ल हेर्नुहोस् त हामीलाई त जोडा मिलाउनु पर्नेछ दुई रुपियाँको सिक्का कता छ हेर्नुहोस् त ल यहाँ हो स्याबास भेरी गुड यहाँ रहेछ है ल अब
कति बाँकी बस्यो हेर्नुहोस् त यहाँ त सबै हामीले जोडा मिलाइसक्यौँ कति बाँकी बस्यो रु एक एक रुपियाँको सिक्का अब त सजिलै पत्ता लगाउनु भयो होला हो कहाँ रहेछ आहा सबैभन्दा कहाँ रहेछ माथि चाहिँ एक रुपियाँको सिक्का रहेछ हो हो कस्तो सजिलो है त्यसो भए हामीले सिक्कामा लेखिएको अक्षरहरू हेरेर यो कतिको सिक्का रहेछ भनेर चिन्न सक्छौँ है अब सक्छौँ अनि सिक्का चाहिँ हामीलाई किन चाहिन्छ होला ल विचार गर्नुहोस् त सिक्का हामीलाई किन चाहिन्छ किन भगवान्लाई चढाउन अनि पूजा गर्न त्यसपछि चक्लेट किन्न अनि इरेजर किन्न पनि सिक्का चाहिन्छ हो ल ठिक छ हामीले सिक्का भनेर चिन्न सक्यौँ अनि जोडा पनि मिलायौँ आज हामीले पढ्ने चाहिँ सिक्का र के थियो नोट थियो ल त्यसो भए यता हेर्नुहोस् त मेरो हातमा के छ के हो यो पैसा नोट हो देख्नुभएको छ कति रुपियाँ हो यो हेर्नुहोस् त यहाँ कति लेखिएको छ देख्नुहुन्छ कति 5 लेखिएको छ हो अनि यता पनि लेखिएको छ हेर्नुहोस् त अङ्ग्रेजीमा कति लेखिएको छ 5 यो कति रुपियाँको नोट रहेछ त कति 5 रुपियाँको नोट यसको कलर कस्तो छ हेर्नुहोस् त रातो रेड है यो चाहिँ हिमाल भएपछि चाहिँ नोटको अगाडिको भाग 5 रुपियाँको अगाडिको भाग भयो भने यसो गर्दा हेर्नुहोस् त यहाँ के देख्नुहुन्छ जनावर छ एउटा है यो चाहिँ 5 रुपियाँको नोटको पछाडिको भाग यहाँ माथि हेर्नुहोस् त के लेखेको छ 5 हो ल यसलाई हामी चित्रमा पनि हेरौँ है त यता हेर्नुहोस् त यहाँ नोटहरूमा यी यो चाहिँ 5 रुपियाँको नोट भनेर हेर्नुभयो हो चिन्नुभयो कसरी चिन्नुभयो त यहाँ हेर्नुहोस् त कति लेखिएको छ 5 लेखिएको छ अनि यतातिर 5 लेखिएको छ है अनि यहाँ हिमालको चित्र छ बिचमा मन्दिर अनि यता हेर्नुहोस् त यहाँ कति लेखिएको छ रुपैयाँ 5 है यो चाहिँ पैसामा राखिने नम्बरहरू भए है हेर्नुहोस् त नम्बर नोटको नम्बर नम्बर नभएको च्यातिएको पैसा साउजीले लिनुहुन्छ कि लिनुहुन्न होला लिनुहुन्छ लिनुहुन्न लिनुहुन्न है ल यो चाहिँ 5 रुपियाँको हेर्नुहोस् त रु 5 5 रुपियाँलाई हामी रु 5 पनि लेख्न सक्छौँ अगाडिको भाग भयो है यो हिमाल भएको अब पछाडिको भाग हेर्नुहोस् त ल हेर्नुहोस् यहाँ पनि कति लेखिएको रहेछ हेर्नुहोस् त 5 यतातिर 5 हो अनि यहाँ माथि हेर्नुहोस् त पढ्नुहोस् त यहाँ त अघि हामीले के भनेर पढ्यौँ नेपाल राष्ट्र बैङ्क भनेर नेपालीमा लेखिएको थियो नोटको अगाडिपट्टि अब नोटको पछाडि हेर्नुहोस् त ल पढ्नुहोस् त यसलाई यान ई पी ए यल नेपाल आर ए यस टी आर ए राष्ट्र राष्ट्र बिएएन के बैङ्क यहाँ चाहिँ अङ्ग्रेजीमा लेखिएको छ है अनि यो चित्र हेर्नुहोस् त के को चित्र होला यो चिन्नुहुन्छ के को चित्र होला यो चौरीको चित्र हो यो है चौरी अनि यहाँ तल हेर्नुहोस् त के लेखेको रहेछ यता चाहिँ हामीले रुपैयाँ 5 भनेर पढ्यौँ यहाँ हेर्नुहोस् त यहाँ त अङ्ग्रेजीमा आर यु PEES रुपिज यप आइभीई 5 कति लेखेको रहेछ अरे रुपिज 5 हो यो चाहिँ कति रुपियाँको नोट 5 रुपियाँको नोटको पछाडिको भाग है
यो अगाडिको यो चाहिँ पछाडिको भाग यसको कलर हेर्नुस् त कस्तो छ रेड कलर छ स्याबास ल अब हेर्नुस् है यो मसँग हेर्नुस् त 5 रुपैयाँको कतिवटा नोट छन् कतिवटा दुईवटा 5 र 5 रुपैयाँ भए भने कति हुन्छ होला कति 10 हो ल हेर्नुस् त्यसो भए 5 र 5 हुँदा कति हुने रहेछ 10 अब हेर्नुस् त यो कतिको नोट हो चिन्नुहुन्छ कतिको 10 ल यहाँ अघि मसँग 5 र 5 को दुईवटा नोट थिए 10 अहिले चाहिँ 10 को एउटै नोट छ भनेको दुईवटा 5 र एउटा 10 भनेको 10 रुपैयाँ नै हो है 5 र 5 ले पनि 10 रुपैयाँ भयो अनि यो 10 रुपैयाँको एउटा नोट हो ल यो 10 रुपैयाँको नोट भनेर कसरी चिन्नु भयो त कसरी माथि कति लेखेको रहेछ 1 0 10 अनि यतापट्टि नि 1 0 10 लेखेको छ हो अनि यहाँ हेर्नुस् त हिमाल हो ल अब चित्रमा हेरौँ है त 10 रुपियाँको अगाडि र पछाडिको भागलाई यहाँ हेर्नुहोस् त यहाँ 1 0 10 लेखेको छ अनि यतातिर हेर्नुहोस् त यो राइटतिर 1 0 10 हो अनि यहाँ हेर्नुहोस् त कति यहाँ के लेखेको छ रुपैयाँ 10 भनेपछि यो कति रुपियाँको नोट रहेछ 10 रुपियाँको नोट यहाँ माथि चाहिँ के लेखेको छ हेर्नुहोस् त नेपालीमा नेपाल राष्ट्र बैङ्क ठुलो अक्षरमा लेखेको छ है माथि चाहिँ श्री लेखेको छ अनि यतातिर हेर्नुहोस् त यो चाहिँ नोटमा आउने के हो रे नम्बर नोटको नम्बर यो 10 को अगाडिको भाग अगाडिको भागमा चाहिँ हिमाल छ है अघि 5 रुपियाँको नोटमा थियो कि थिएन यतातिर थियो है अब 10 को पछाडिको भाग हेर्नुहोस् है यहाँ हेर्नुहोस् त यहाँ कति लेखेको छ 1 0 10 अनि यता पढ्नुहोस् त कति लेखेको रहेछ 1 0 10 यहाँनिर रुपैयाँ 10 हो अनि बिचमा के जनावरहरू हेर्नुहोस् त के होला यो देख्नुभएको छ कहिले काहीँ जू जानुभएको छ जूमा यस्तो जनावर देख्नुभएको छ हो मृग है मृग हेर्नुहोस् त 10 रुपियाँको नोटमा चाहिँ मृगको चित्र रहेछ अनि यतातिर के लेखेको छ हेर्नुहोस् त अङ्ग्रेजीमा चाहिँ आर युपिइइएस रुपिज अनि पढ्नुहोस् त यसलाई कति रहेछ 10 स्याबास रुपिज 10 लेखेको यो 10 को पछाडिको भाग भयो है 10 को अगाडिको भाग 10 को पछाडिको भाग अगाडिको भागमा हिमालको चित्र छ पछाडिको भागमा चाहिँ के छ जनावर मृगको चित्र रहेछ हो 10 ल अब हेर्नुहोस् त मसँग कतिवटा 10 को नोट छ कतिवटा दुईवटा दुईवटा 10 भनेको कति हो त 2 10 भनेको कति 20 स्याबास दुईवटा 10 को नोट भयो भने हामीसँग कति रुपियाँ हुने रहेछ 20 रुपियाँ यो 20 रुपियाँ भयो अब हेर्नुहोस् त यो कतिको नोट कतिको होला यतातिर लेखेको हेर्नुहोस् त 2 0 20 हो 10 को दुईवटा नोट र 20 को एउटा नोट भनेको कति रहेछ 20 रुपियाँ नै रहेछ है ल यो चाहिँ हेर्नुहोस् त कति रुपियाँ रे 20 रुपियाँ है 20 रुपियाँको यो अगाडिको भाग हो कि पछाडिको भाग हो त यो 20 रुपियाँको अगाडिको भाग यहाँ हिमालको चित्र छ नि है हो अब पछाडि हेर्नुहोस् त 20 रुपियाँको पछाडिको भागमा चाहिँ जनावरको चित्र देख्नुभयो ल यसलाई फेरि यता हेर्नुहोस् त यो 20 रुपियाँको अगाडिको भागमा यहाँ कति लेखेको छ 2 0 2 10
20 एता अंग्रेजीमा 20 यो नोटको माथि लेखिएको छ हेर्नुस् है नोटको माथि 20 या 20 यहाँ चाहिँ बीचमा चाहिँ नेपाल राष्ट्र बैंक नै लेखिएको छ अनि यहाँ तल यो चाहिँ के हो रे नोटको नम्बर गुड यहाँ पनि नम्बर नै हो यो उस्तै छ कि छैन हेर्नुस् त दुवै पट्टीको ल हेर्नुस् त दुवै पट्टी लेखिएको यो नम्बरहरु उस्तै छ कि छैन छ छ है ल यो 20 को अगाडिको भाग भयो अब हेर्नुस् है यो चाहिँ पछाडीको भागमा यहाँ कति लेखिएको छ 2 0 20 अनि यहाँ 20 20 यहाँ नेपाल राष्ट्र बैंक लेखिएको छ ठूलो अक्षरमा माथि श्री लेखिएको छ यहाँ चाहिँ अंग्रेजीमा हेर्नुस् त पढ्नुस् त N E P A L नेपाल R A S T R A राष्ट्र B A N K बैंक लेखिएको छ अनि यहाँ तल हेर्नुस् त के लेखिएको छ ल पढ्नुस् है त R U P E E S रुपीस अनि T W E N T Y 20 लेखिएको छ र यसको पछाडीमा के को चित्र छ हेर्नुस् त यो सिंगै सिंग भएको पार सिंगे जनावरको चित्र राखेको छ है 20 को पछाडीपट्टि बार सिंगे जनावरको चित्र राखिएको छ पछाडीको भागमा अगाडिको भागमा चाहिँ के देख्नु भयो हिमाल र पछाडीको भागमा जनावरको चित्र अनि यो 20 को नोट कस्तो कलरको छ हेर्नुस् त कस्तो रेड कलरको छ है ल अब भाइ बहिनीहरु 20 रुपैयाँको नोट लिएर पसलमा गयो भने हामी के किन्न सक्छौं के किन्न सक्छौं कापी किन्न सक्छौं अनि अरु पेन्सिल इरेजर पनि किन्न सक्छौं है ल त्यसो भए मसँग हेर्नुस् त अर्को पनि नोट छ मसँग त अब यो कतिको होला भनेर कसरी चिन्ने त हाँ यहाँ लेखेको के हेरेर संख्या हेरेर कति लेखेको छ हेर्नुस् त यहाँ यो माथि कति 5 0 50 गुड यता चाहिँ कति 50 50 है नेपालीमा 50 हिन्दी अरबीमा 50 कतिको नोट हो रे यो 50 को 50 रुपीस हो अनि यो कस्तो कलरको छ हेर्नुस् त ब्लू गुड यो चाहिँ 50 को अगाडिको भाग हो कि पछाडीको भाग हो अगाडिको भाग है यहाँ तल हेर्नुस् त यो नोटको नम्बरहरु पनि छ नि दुबैतिर छ छ ल अब हेर्नुस् त यो अगाडिको भाग कि पछाडीको भाग यो चाहिँ पछाडीको भाग पछाडीको भागमा के हुन्छ रहेछ जनावरको चित्र ल यसलाई एता हेर्नु है त ल हेर्नुस् त यहाँ यो कतिको नोट 50 को नोट यहाँ लेखेको हेरेर हामी कतिको नोट भनेर चिन्न सक्ने भयौँ है र नोटको अगाडिपट्टि के हुने रहेछ हिमालको चित्र अनि यहाँ माथि चाहिँ सबै नोटहरूमा श्री लेखेर तल नेपाल राष्ट्र बैंक लेखेको हुन्छ हो अनि यहाँ तल हेर्नुहोस् त पढ्नुहोस् त यहाँ रुपैयाँ 50 गुड र यो चाहिँ यो के हो रे नोटको नम्बर अनि यो दुईवटा नम्बर उस्तै छ कि छैन हेर्नुहोस् त उस्तै छ छ है र यो 50 रुपियाँको अगाडिको भाग भयो अब पछाडीको भागमा हेर्नुहोस् है यहाँ लेखिएको 50 यहाँ 50 यहाँ चाहिँ के लेखेको छ एन ई पी ए एल नेपाल आर ए एस टी आर ए राष्ट्र पी ए एन के बैंक र यो के को चित्र होला हेर्नुहोस् त 50 रुपियाँको पछाडीको भागमा के को चित्र रहेछ हेर्नुहोस् त
जुमा गए भने देखिन्छ होला जानु भएको छ अनि देख्नु भएको छ ल यो चाहिँ चितुवा हो हो जुमा जाँदा देखिन्छ है चितुवा चितुवाको चित्र रहेछ अनि तल के लेखेको छ ल पढ्नुस् त R U P E E S Rufus F I F T Y कति 50 गुड यो चाहिँ 50 रुपैयाँको पछाडीको भाग भयो है यो अगाडीको भाग ल 50 रुपैयाँको पछाडी र अगाडीको भाग हामीले हेर्यौ हो त्यसो भए मसँग भएको अब यो नोटलाई हेर्नुस् त देख्नु भएको छ कति रुपैयाँ हो यो कति लेखेको छ माथि माथि लेखेको छ यसको छैन 100 रुपैयाँको माथि लेखिएको छ छैन कतातिर लेखेको छ हेर्नुस् त कता यता तलतिर पो लेखिएको रहेछ 100 रुपियाँको नोटमा 100 रुपियाँको नोट हो यो कसरी थाहा पाउनुभयो हरियो ग्रिन कलरको हरियो नोट चाहिँ 100 रुपियाँ कति बाठो है यहाँ तल हेर्नुहोस् त कति लेखेको छ 100 गुड अनि यता तल 100 ग्रिन कलर अनि तल 100 लेखिएको नोट चाहिँ 100 रुपियाँ 100 रुपियाँको है यो अगाडि कि पछाडिको भाग हो अगाडि गुड ल यसको पछाडिको भाग पनि हेर्नुहोस् त देख्नु के को चित्र देख्नु भयो थाहा भएन अहा यो चाहिँ गैँडाको चित्र हो यो ग्रिन कलरको नोट कति रुपियाँको रे 100 ल यसलाई चित्रमा हेरौँ है त हेर्नुहोस् त यहाँ अघि हामीले 5, 10, 20, र 50 नोटहरूमा चाहिँ यता माथि 50, 20, 10 भनेर लेखेको थियो 100 रुपियाँमा चाहिँ हेर्नुहोस् त यहाँ तल 100 भनेर लेखेको रहेछ हो हो है फरक पाउनुभयो अहा र यो पैसामा नोटमा हुने नम्बर त त्यही ठाउँमा छ नि अनि यहाँ हेर्नुहोस् त कति लेखेको छ 100 र यहाँ पनि त्यस्तै लेखेको छ श्री लेखेको छ अनि तल नेपाल राष्ट्र बैङ्क यहाँ तल चाहिँ पढ्नुहोस् त कति लेखेको रहेछ रुपियाँ 100 है अगाडिको भागमा हिमालको चित्र हो हो ल अब 100 रुपियाँको पछाडिको भाग हेर्नुहोस् त यहाँ त केही पनि लेखेको छैन माथि लेखेको छैन तल हेर्नुहोस् त कति लेखेको रे 100 यहाँ पनि 100 र बिचमा हेर्नुहोस् है RUPEES रुफिज ओएनई 100 रुपिज 100 यहाँ त नेपाल राष्ट्र बैङ्क हेर्नुहोस् त NEPAL नेपाल RASTRA राष्ट्र PANK बैङ्क यहाँ नेपालीमा थियो यहाँ चाहिँ अङ्ग्रेजीमा हो यहाँ रुपियाँ 100 नेपालीमा अगाडिको भागमा पछाडिको भागमा रुपिज 100 लेखिएको छ अनि यो चित्र चाहिँ के को होला कुन जनावर यो चाहिँ गैँडा हो है 100 नोटमा गैँडाको चित्र हुने रहेछ हो कि होइन हो यो चाहिँ 100 पछाडिको भाग हो हेर्नुहोस् त रुपियाँ 100 पछाडिको भाग यो अगाडिको भाग हो भाइ बहिनीहरू अब नोट हेरेर कति रुपियाँको भनेर कसरी थाहा पाउने होला त त्यहाँ पनि लेखेको हुँदो रहेछ है अनि हामी त कलरबाट पनि चिन्यौँ अघि 100 रुपियाँ चाहिँ हो कि होइन हो ल कति रुपियाँको नोट भनेर यहाँ लेखिएको केलाई हेरेर सङ्ख्यालाई हेरेर पनि थाहा पाउन सकिन्छ हो कि होइन हो ल त्यसो भए
नोट चाहिँ हामीलाई किन चाहियो त किन चाहिन्छ सामान किन्न अलि धेरै सामान किन्न चाहिँ नोटहरू चाहिन्छ है जस्तै मम्मीले 1 केजी चिनी किन्दाखेरि चिनीको मूल्य 90 रुपैयाँ छ भने सिक्का लानु पर्दा त के हुन्छ धेरै लानु पर्छ नि सिक्का है हो बोक्न गाह्रो हुन्छ अनि नोट भए भने चाहिँ सजिलो हुन्छ त्यही भएर धेरै सामान किन्न के चाहिने रहेछ नोट चाहिने रहेछ अनि चकलेट इरेजर किन्न चाहिँ सिक्का हो अनि सिक्का र नोटमा कुन चाहिँ बलियो हुन्छ होला त नोटलाई पानीमा भिजाउँदा के हुन्छ च्यातिन सक्छ तर सिक्का के हुन्छ बलियो हुन्छ हो सिक्का बलियो हुन्छ नोट चाहिँ सिक्का जति बलियो हुँदैन हो अनि हामीलाई सिक्का चाहिँ किन चाहिन्छ रे इरेजर चकलेट किन्न अनि पूजा गर्न मन्दिरमा चढाउन चाहिन्छ सिक्का चाहिँ बलियो हुन्छ र नोट चाहिँ धेरै सामानहरू किन्दा नोट चाहिन्छ हो बोक्न सजिलो पनि हुन्छ त्यसैले हामीलाई नोट र सिक्का दुवै चाहिने रहेछ कि रहेनछ रहेछ है ल 10 रुपियाँको नोट लिएर पसल जानुभयो अनि एउटा सिसा कलम किन्दा 8 रुपियाँ पर्यो हो अब साउजीले हामीलाई कति फिर्ता दिनुहुन्छ 10 रुपियाँको नोट हामीले साउजीलाई दियौँ 8 रुपियाँको सिसा कलम फिर्ता कति दिनुहुन्छ 2 रुपियाँ दिनुपर्दा 2 रुपियाँको नोट छ त हामीसँग अहिले छैन त्यही भएर के चाहियो 2 रुपियाँको सिक्का चाहियो है हो यसरी हामीलाई सिक्का र नोट दुवै चाहिने रहेछ हो हो ल अब हेर्नुहोस् त यहाँ फेरि जोडा मिलाउनुहोस् भनेको छ ल यहाँ रु कति हो 50 यहाँ चाहिँ रु 10 रुपियाँ यहाँ रु 100 100 100 अनि यहाँ रु 5 अनि यहाँ चाहिँ रु 20 अब यहाँ हेर्नुहोस् है रु 50 यहाँ कहाँ छ होला खोजेर जोडा मिलाउनु पर्यो ल भेटाउनुहोस् त कहाँ रहेछ यहाँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ कहाँ छ 50 सेकेन्ड भेरी गुड यहाँ छ है ल मिलाऊँ है त ल हेर्नुहोस् अब रु 100 10 कहाँ छ 10 ल खोज्नुहोस् त 10 कहाँ छ यहाँ हो होइन यो कति हो 20 यहाँ हो स्याबास ल 10 रुपियाँ अब हेर्नुहोस् त रु 100 कति 100 ल 100को नोट कहाँ होला हेर्नुहोस् त पत्ता लगाउनुहोस् कहाँ छ फर्स्टमा भेरी गुड 100 चाहिँ कहाँ छ फर्स्टमै छ है ल त्यसै गरी रु 5 कहाँ छ 5 हेर्नुहोस् त यो हो कति हो यो हो होइन यो हो रु 5 त यहाँ रहेछ है र अब बाँकी के छ रु 20 अनि हामीसँग नोटहरूमा नि हेर्नुहोस् त के बाँकी छ 20 नै बाँकी छ यहाँ त सिधै जोडा मिलाउन सकियो है ल भाइ बहिनीहरू आजको कक्षामा हामीले के सिक्यौँ त हामीले सिक्का र नोट ले त्यहाँ लेखिएको अङ्कको आधारमा चिन्न सिक्यौँ हो कतिको नोट कतिको सिक्का भनेर अब चिन्नुहुन्छ चिन्नुहुन्छ है अनि हामीसँग भएको नोटले हामी के किन्न सक्छौँ भन्ने कुरा पनि थाहा पायौँ हो ल अनि नोट र सिक्का हामीलाई किन चाहिन्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ होइन त हो अब पसल जाँदा मम्मीले कति रुपियाँको नोट साउजीलाई दिनुहुँदो रहेछ भनेर विचार गर्नुहोस् है त हुन्छ हस् भाइ बहिनीहरू आजको कक्षा यति नै धन्यवाद नमस्कार